भजन सङ्ग्रह 61 परमेश्वरको रक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तारबादमा दाउदको भजन। मेरो क्रन्दन सुन्नुहोस् हे परमेश्वर, मेरो प्रार्थनामा ध्यान दिनुहोस्। जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईँको पुकार गर्दछु। मलाई त्यो चट्टानमा लैजानुहोस् जो मभन्दा अग्लो छ, किनकि तपाईँ मेरो शरणस्थान, शत्रुहरूको विरुद्धमा एउटा बलियो धरहरा हुनुहुन्छ। तपाईँको वासस्थानमा सधैँ बस्ने, तपाईँका पखेटाको आडमा शरण लिने मेरो चाहना छ। किनकि हे परमेश्वर, तपाईँले मेरा भाकलहरू सुन्नुभएको छ। तपाईँका नाउँको भय मान्नेहरूको उत्तराधिकार तपाईँले मलाई दिनुभएको छ। राजालाई दीर्घायु दिनुहोस्, धेरै पुस्तासम्म उनको आयु बढाउनुहोस्। उनी परमेश्वरको सामुन्ने सदा सर्वदा सिंहासनमा विराजमान हुन्। तपाईँको प्रेम र विश्वसनीयतालाई उनको सुरक्षाका निम्ति खटाइदिनुहोस्। तब म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गाउनेछु र दिनहुँ मेरा भाकलहरू पुरा गर्नेछु। भजन सङ्ग्रह 62 परमेश्वरको रक्षामा भरोसा। सङ्गीत निर्देशकको निम्ति यदुतुनको लागि दाउदको भजन। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ। उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिले डग्ने छैन। एकजना मानिसमाथि कहिलेसम्म तिमीहरू आक्रमण गरिबस्छौ? ढल्न लागेको पर्खाल र कमजोर बार जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सबै मिलेर ढाल्छौ? त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिनीहरूले दृढ विचार गरेका छन्। तिनीहरू असत्यतामा प्रसन्न रहन्छन्। तिनीहरू मुखले त आशीर्वाद दिन्छन्, तर मनमा तिनीहरू श्राप छन्। हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ। म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिसो, सब समय उहाँमा नै भरोसा गर। उहाँको सामुन्ने आफ्ना मन खोला, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। निम्न स्तरका मानिसहरू एक मुट्ठी सास मात्र हुन्, उच्च स्तरका चाहिँ भ्रम मात्र हुन्। तराजुमा तिनीहरू जोखिँदा हलुका हुन्छन्, तिनीहरू दुवै एक मुट्ठी सास मात्र हुन्। धुत्ने काममा भर नपर र चोरेको सामानमा अभिमान नगर। तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाऊ। परमेश्वरले एउटा कुरो बोल्नु भएको छ, मैले दुई कुरा सुनेको छु कि हे परमेश्वर, तपाईँ बलिया हुनुहुन्छ र हे परमप्रभु, तपाईँ प्रेमी हुनुहुन्छ। निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ। भजन सङ्ग्रह 63 तिर्खाएको प्राण तृप्त भएको। तिनी यहुदाको मरुभूमिमा हुँदा दाउदको भजन। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओबानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झै मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ। तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। तिनीहरू तरबारले मारिनेछन् र स्यालहरूको आहार हुनेछन्। तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुटा बोल्नेहरूका मुख थुनिनेछन्। भजन सङ्ग्रह 64 रक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। मैले उजुर गर्दा मेरो पुकार सुन्नुहोस्। हे परमेश्वर, शत्रुको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। दुष्टहरूको गुप्त योजनाबाट र कुकर्मीहरूका समूहको षड्यन्त्रबाट मलाई लुकाउनुहोस्। तिनीहरू आफ्ना जिब्रालाई तरबारले झै
धार लगाउँछन् र तिनीहरूका वचन घातक काँड झै ताक्छन्। निर्दोषलाई तिनीहरू ढुकेर हान्छन्, डरै बिना अचानक त्यसलाई हान्छन्। तिनीहरू आफ्ना दुष्ट षड्यन्त्रमा एक अर्कालाई प्रोत्साहन दिन्छन्। पासो गुप्तमा थाप्ने महत्त्व तिनीहरू गर्छन्। तिनीहरू भन्छन्, कसले हामीलाई देख्छ र? तिनीहरू अन्यायको षड्यन्त्र रच्दछन् र भन्छन्, हामीले सिद्ध योजना बनाएका छौँ। साँच्चै मानिसका मन र हृदय धूर्त हुन्छन्, तर परमेश्वरले काँडहरूले तिनीहरूमाथि हान्नुहुनेछ। तिनीहरू अचानक घायल हुनेछन्। तिनीहरूका जिब्रो तिनीहरूकै विरुद्ध उहाँले फर्काइदिनुहुनेछ र तिनीहरूलाई नाश गर्नुहुनेछ। तिनीहरूलाई देख्ने सबैले गिल्ला गर्दै मुन्टो हल्लाउनेछन्। सबै मनुष्य जाति भयभीत हुनेछ। तिनीहरूले परमेश्वरका कामको घोषणा गर्नेछन् र उहाँले गर्नुभएको काममाथि ध्यान दिनेछन्। धर्मीहरू परमप्रभुमा आनन्दित होउन् र उहाँमा शरण लिउन्। सोझो हृदय भएकाहरू सबैले उहाँको प्रशंसा गरून्। भजन सङ्ग्रह 65। परमेश्वरको उदारतामा उहाँलाई प्रशंसा। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमेश्वर, सियोनमा तपाईँलाई प्रशंसाले पर्खिरहेछ र तपाईँको लागि हाम्रा सबै भाकल पुरा हुनेछन्। हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईँले क्षमा गरिदिनुभयो। धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईँको घर, तपाईँको पवित्र मन्दिरका उत्तम पदार्थले हामी तृप्त भएका छौँ। धार्मिकताका महान कामहरूबाट तपाईँले हामीलाई जवाब दिनुहुन्छ। हे परमेश्वर, हाम्रा उद्धारक, पृथ्वीका समस्त सीमान्त र टाढा टाढाका समुद्रहरूको आशा तपाईँ नै हुनुहुन्छ, जसले आफ्नो शक्तिद्वारा पहाडहरू निर्माण गर्नुभयो। तपाईँले आफूलाई शक्तिले सुसज्जित पार्नुभएको छ, जसले समुद्रको गर्जन र तिनका छालहरूको गर्जन र जातिहरूको होहल्ला शान्त गर्नुभएको छ। पृथ्वीको पल्लो सिमानामा बस्नेहरू तपाईँका चिन्हहरू देखेर भयभीत हुन्छन्। जहाँ प्रभात आउँछ र सन्ध्या बिलाउँछ, तपाईँ हर्षका गीतलाई निम्त्याउनुहुन्छ। तपाईँ धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिच्नुहुन्छ। तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ। मानिसहरूलाई अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरिएका हुन्छन्, किनकि तपाईँले त्यस्तै निर्दिष्ट गर्नुभएको छ। तपाईँ त्यसका हल रेखा प्रशस्तसँग पानीले भिजाउनुहुन्छ। त्यसका डिलहरूसम्म पार्नुहुन्छ। झरीले त्यसलाई नरम तुल्याउनुहुन्छ र तपाईँले त्यसका उब्जनीलाई आशिष दिनुहुन्छ। आफ्नो प्रशस्तताले वर्षालाई तपाईँले मुकुट पहिराउनुहुन्छ। तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। उजाड स्थानका खर्कहरू लह छन् र पहाडहरू हर्षले सुसज्जित छन्। खर्कहरू भेडा बाख्राले भरिएका छन्। बेसीहरू अन्नले ढाकिएका छन्। तिनीहरू आनन्दले एकसाथ मिलेर भजन गाउँछन्। भजन सङ्ग्रह 66। प्रार्थनाको गीत र धन्यवाद ज्ञापन। हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जयकार गर। उहाँको नाउँको महिमाको स्तुति गाओ। उहाँको प्रशंसालाई महिमित तुल्याओ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्। तपाईँको शक्तिको महत्त्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईँको अघि झुक्दछ। तिनीहरूले तपाईँको प्रशंसा भजन गाउँछन्। तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। आओ, परमेश्वरका कार्य हेर। मानिसका पक्षमा उहाँका कामहरू कति भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनु भयो। तिनीहरूले पैदलै नदी तरे। आओ, हामी उहाँमा आनन्दित हौँ। उहाँले आफ्नो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ। उहाँका आँखाले जाति जातिलाई हेर्नुहुन्छ। उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। हे मानिसहरू हो, हाम्रा परमेश्वरको स्तुति गर। उहाँका स्तुतिको आवाज सुनियोस्। उहाँले हाम्रा जीवनलाई सुरक्षित राख्नुभएको छ र हाम्रा खुट्टालाई चिप्लन दिनुभएको छैन। किनकि हे परमेश्वर, तपाईँले हाम्रो जाँच गर्नुभएको छ। तपाईँले हामीलाई चाँदीलाई झै परिष्कृत गर्नुभएको छ। तपाईँले हामीलाई कैदमा ल्याउनुभयो र हाम्रा ढाडमा बोझ लाद्नुभयो। तपाईँले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो। हामी आगो र पानीबाट भएर गयौँ, तर तपाईँले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनुभयो।
म तपाईँको मन्दिरमा होम बलि सहित आउनेछु र तपाईँसित गरेका भाकल पुरा गर्नेछु। म कष्टमा भएको समयमा मेरा ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेका भाकल म तपाईँलाई मोटा पशुहरू बलिदान चढाउनेछु र भेडाहरूको बलि म साँडे र बोकाहरू चढाउनेछु। परमेश्वरसित डराउनेहरू सबै आओ र सुन, उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन्न देऊ। मैले मेरो मुखले उहाँलाई पुकारे र मेरो जिब्राबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्ची नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरा प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। भजन सङ्ग्रह 67 धन्यवादको गीत सङ्गीत निर्देशकको निम्ति तार बादमा एउटा भजन। परमेश्वरले हामीप्रति अनुग्रह गरून् र हामीलाई आशीर्वाद देऊन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदिउन् र तपाईँको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईँको उद्धार सबै जातिहरूलाई थाहा होस्। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्। जाति जातिहरू प्रसन्न होउन् र आनन्दले गीत गाउन्, किनकि तपाईँले मानिसहरूमाथि न्यायपूर्वक शासन गर्नुहुन्छ अनि पृथ्वीका जातिहरूलाई मार्गदर्शन गर्नुहुन्छ। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्। तर तब पृथ्वीले आफ्नो उब्जनी बढाउनेछ र हाम्रा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ। परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछन्। भजन सङ्ग्रह 68 परमेश्वरको निम्ति जय जयकारको गीत सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरपष्ट भइजाउन्, उहाँका शत्रुहरू उहाँको सामुबाट भागुन्। जसरी हावाले धुवाँलाई उडाएर लैजान्छ, त्यसरी नै तिनीहरूलाई उडाउनुहोस्। आगोको सामु मैन बिलाए झै दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्। तर धर्मीहरू चाहिँ खुसी होउन्, तिनीहरू परमेश्वरको अघि उल्लसित होउन्, तिनीहरू हर्षले प्रफुल्लित होउन्। परमेश्वरको निम्ति भजन गाओ, उहाँको नाउँको स्तुति गाओ। बादलहरूमाथि सवार हुनुहुनेको निम्ति एउटा भजन गाओ। उहाँको नाउँ परमप्रभु हो, तिमीहरू उहाँको अघि उल्लसित हौ। परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ। तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। हे परमेश्वर, जब तपाईँ आफ्ना मानिसहरूका अघि निस्कनुभयो, जब तपाईँ उजाड स्थानबाट भएर अघि बढ्नुभयो, पृथ्वी काम्यो, आकाशले वृष्टि खन्यायो। परमेश्वरको सामु सिनैमा हुनुहुने परमेश्वरको सामु इजरायलका परमेश्वर, हे परमेश्वर, तपाईँले मुसलधार पानी बर्साउनुभयो। ओइलिसकेको तपाईँको भूमिलाई पुनर्स्थापन गर्नुभयो। तपाईँका मानिसहरूले त्यस भूमिमा बसोबास गरे अनि आफ्नो प्रशस्तताबाट हे परमेश्वर, तपाईँले दरिद्रहरूको भरण पोषण गर्नुभयो। परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। राजा र सेना आतुरी साथ भाग्छन्, छाउनीमा मानिसहरू लुटका माल बाँड्छन्। तिमीहरू आगोका धुनीका बीचमा सुत्दा पनि मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोहरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोहरिएका छन्। जब सर्वशक्तिमानले राजाहरूलाई देशमा तित्तर बित्तर पार्नुभयो, तब त्यो सल्मोन डाँडामा हिमपात भएको जस्तो थियो। बासानका पहाडहरू गौरवशाली छन्, बासानका पहाड चट्टानले पूर्ण छन्। हे रुखा पर्वतहरू, ईर्ष्याले त्यो पर्वतहरूतिर किन हेर्छौ, जहाँ परमेश्वरले शासन गर्न खोज्नु भएको छ, जहाँ स्वयं परमप्रभु सदा सर्वदा बास गर्नुहुनेछ। परमेश्वरका रथहरू लाखौँ छन् र हजारमाथि हजार। परमेश्वर सिनै पर्वतबाट आफ्नो पवित्र स्थानमा आउनुभएको छ। जब तपाईँ उच्चमा चढी जानुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो। तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बाघीहरू समेतबाट पनि कि तपाईँ हे परमप्रभु परमेश्वर त्यहाँ बास गरून्। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझ उठाउनुहुन्छ।
हाम्रा परमेश्वर बचाउनुहुने परमेश्वर हुनुहुन्छ र परमेश्वर परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुच्याउनुहुनेछ, ती मानिसहरूको केसले भरिएका टाउको जो आफ्ना पापमा लागिरहन्छन्। परमप्रभु भन्नुहुन्छ, म तिनीहरूलाई बासानबाट ल्याउनेछु, म तिनीहरूलाई समुद्रको गहिराईबाट ल्याउनेछु। यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुहरूको रगतमा चोबल्नेछौ र तिमीहरूका कुकुरका जिब्राले पनि त्यसमा भाग पाउनेछ। हे परमेश्वर, तपाईँको शोभायात्रा देखिएको छ। मेरा परमेश्वर र महाराजाको शोभायात्रा पवित्र स्थानतिर प्रस्थान भइरहेको छ। अघि अघि गायकहरू छन्, तिनीहरूका पछि पछि वादकहरू र तिनीहरूसित खैजडी बजाउने कन्याहरू। ठुलो सभामा परमेश्वरको प्रशंसा गर, इजरायलको समुदायमा परमप्रभुको प्रशंसा गर। सबैभन्दा घनिष्ठ बेन्यामिनको कुलले तिनीहरूको अगुवाई गर्दैछ। यहुदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्, जबुलुनका र नप्तालीका शासकहरू पनि छन्। हे परमेश्वर, आफ्नो शक्ति बोलाउनुहोस्, अघि गर्नुभए जस्तै। हे परमेश्वर, आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यरुशलेममा तपाईँका मन्दिरको खातिर राजाहरूले तपाईँको निम्ति भेटी ल्याउनेछन्। नरकटहरूको बिचमा रहने पशुलाई हप्काउनुहोस्, जाति जातिका बाछाहरूका बिचमा साँडेको झुन्डलाई ढाट्नुहोस्। पराजित भएपछि यिनले चाँदीका टुक्राहरू ल्याउन्, लडाइँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस्। मिश्र देशबाट राजदूतहरू आउनेछन्, कुशले आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुति गान गर, परमप्रभुका प्रशंसाको स्तुति गाओ। उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ। परमेश्वरको सामर्थ्यको घोषणा गर, जसको प्रताप इजरायलमा छाएको छ, जसको शक्ति आकाशमा छ। हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भययोग्य हुनुहुन्छ। इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बलि दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। भजन सङ्ग्रह 69, मद्दतको निम्ति पुकार। भजन सङ्ग्रह 69, मद्दतको निम्ति पुकार। सङ्गीत निर्देशकको निम्ति लिली फुलको राग अनुसार दाउदको भजन। हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि पानी मेरा गर्दनसम्म आइसकेको छ। उभिने ठाउँ नभएको गहिरो दलदलमा म डुब्दैछु, गहिरो पानीमा फँसेको छु। बाढहरू म माथि ओर्लँदैछन्, मद्दतको लागि कराउँदा कराउँदा म थाकेको छु। मेरो घोक्रो सुकिसकेको छ। मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरो आँखा धमिला भएका छन्। बिना कारण मलाई घृणा गर्नेहरू मेरो शिरका कपालभन्दा धेरै छन्। बिना कारण मेरा शत्रु हुनेहरू धेरै छन्, जसले मलाई मार्न खोज्छन्। मैले नलुटेका चिजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ। हे परमेश्वर, तपाईँ मेरो मूर्खता जान्नुहुन्छ र मेरा दोष तपाईँबाट लुकेको छैन। तपाईँमा आशा राख्नेहरू मेरो कारणले अनादरमा नपरुन्। हे परमप्रभु, सर्वशक्तिमान परमप्रभु, हे इजरायलका परमेश्वर, तपाईँलाई खोज्नेहरू मेरो कारणले शर्ममा नपरुन्। किनभने तपाईँकै खातिर मैले तिरस्कार सहेको छु र लाजले मेरो अनुहारलाई ढाकेको छ। मेरा भाइहरूका बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु, किनकि तपाईँका भवनको जोसले मलाई जलाएको छ। तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि आइपरेको छ। म रुदा र उपवास बस्दा मैले उपहास सहनु पर्दछ। जब म भाङ्राको लुगा लगाउँछु, मानिसहरू मेरो ठट्टा गर्दछन्। मूल ढोकामा बसेर मलाई खिज्याउँछन् र म त मतवालाहरूको गीत भएको छु। तर म तपाईँलाई प्रार्थना गर्दछु, हे परमप्रभु, तपाईँको निगाहको बेलामा तपाईँको महान प्रेममा हे परमेश्वर, तपाईँको निश्चित उद्धारले मलाई उत्तर दिनुहोस्। दलदलमा डुब्नदेखि मलाई बचाउनुहोस्। मलाई घृणा गर्नेहरूबाट र गहिरो पानीबाट मेरो उद्धार गर्नुहोस्। पानीको बाढले मलाई नछोपोस्, अथवा जलले मलाई ननिलोस्, अथवा जलले मलाई ननिलोस्, वा चिहानले आफ्नो मुख ममाथि बन्द नगरोस्। तपाईँका प्रेमको उत्तमतामा
हे परमप्रभु, मलाई उत्तर दिनुहोस्। आफ्नो महान कृपामा मतर्फ फर्कनुहोस्। तपाईँको मुहार आफ्नो दासदेखि नफर्काउनुहोस्। मलाई झट्टै उत्तर दिनुहोस्, किनकि म दुःखमा परेको छु। मेरो नजिक आउनुहोस् र मेरो उद्धार गरिदिनुहोस्। मेरा शत्रुहरूको कारण मलाई मोल तिरेर छुटाउनुहोस्। मेरो तिरस्कार, मेरो शर्म र मेरो बेइज्जत तपाईँलाई थाहा छ। मेरा सबै शत्रुहरू तपाईँकै अघि छन्। तिरस्कारले मलाई मन भाँचेको छ र म निस्साय भएको छु। मलाई टिठ्याउने कोही छैन कि भनेर मैले खोजेँ, तर कोही थिएन, र सान्त्वना दिनेहरू पनि, तर कोही थिएन। तिनीहरूले मेरा खानामा पित्त हाले र मेरो तिर्खामा तिनीहरूले मलाई सिरका दिए। तिनीहरूका निम्ति राखिएका भोजन तिनीहरूका निम्ति पासो बनोस्। यो नै प्रतिफल र धराप बनोस्। तिनीहरूका आँखा धमिला होन् र देख्न नसक्ने बनोन्, र तिनीहरूको कम्मर सदा कुप्रिरहोस्। तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस् र तपाईँको दन्किरहेको क्रोध तिनीहरूमाथि आइपरोस्। तिनीहरूको छाउनी उजाड भइजाओस्। तिनीहरूका पालहरूमा कोही बास नगरून्, किनकि जसलाई तपाईँले हिर्काउनु भएको छ त्यसलाई नै तिनीहरू सताउँछन्, र जसलाई तपाईँले घायल पार्नुभएको छ त्यसलाई नै तिनीहरू अझ बढी कष्ट दिन्छन्। तिनीहरूलाई अपराधको दोषरोपण गर्नुहोस्। तिनीहरू तपाईँको उद्धारको सहभागी हुन नपाउन्। जीवनको पुस्तकबाट तिनीहरूको नाउँ मेटिउन् र धर्मीहरूका साथमा नलेखिउन्। म त दुःख र पीडामा छु। हे परमेश्वर, तपाईँको उद्धारले मलाई रक्षा गरोस्। स्तुति गाएर म परमेश्वरको नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। बलिको साँडेभन्दा यी कुराले परमप्रभुलाई बढी प्रसन्न पार्नेछन्। सिङ र खुर भएको गोरुभन्दा पनि बढी प्रसन्न पार्नेछन्। यो देखेर थिचोमिचोमा परेकाहरू रमाउनेछन्। हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूका हृदय जीवित होस्। परमप्रभुले दरिद्रहरूको पुकार सुन्नुहुन्छ र बन्धनमा परेका आफ्ना जनलाई तुच्छ ठान्नुहुन्न। स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चलहल गर्ने साराले उहाँको प्रशंसा गरून्, किनकि परमेश्वरले सियोनलाई बचाउनुहुनेछ र यहुदाका सहरहरूलाई फेरि निर्माण गर्नुहुनेछ। तब मानिसहरू त्यहाँ बस्नेछन् अनि त्यसलाई कब्जा गर्नेछन्। उहाँका दासहरूका सन्तान त्यसको उत्तराधिकारी हुनेछन्। उहाँको नाउँलाई प्रेम गर्नेहरू त्यहाँ वास गर्नेछन्। भजन सङ्ग्रह 70। परमेश्वरका सहायताको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति सम्झनाको निम्ति दाउदको भजन। हे परमेश्वर, मेरो उद्धार गर्न छिटो गर्नुहोस्। हे परमप्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। मेरो प्राण लिन खोज्नेहरू लाज र अन्योलमा परुन्। मेरो विनाशको कामना गर्नेहरू सबै पिठ्यू फर्काएर जाउन् र अपमानित हौन्। मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल होन्। तर जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित होन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरू निरन्तर भनुन्, परमेश्वरको नाउँ उच्च होस्। तर म त गरिब र दरिद्र छु, म कहाँ चाँडै आउनुहोस्। हे परमेश्वर, तपाईँ मेरा सहायक र मलाई छुटकारा दिनुहुने हुनुहुन्छ। हे परमप्रभु, विलम्ब नगर्नुहोस्।